प्रकाश तिवारी तपाईहरु सबैजनालाई पिटी केमिस्ट्री च्यानलमा स्वागत छ। आज मैले तपाईहरुको लागि यो स्पेशली यो बोर्ड एक्जामको लागि तपाईहरुको लागि कन्भर्जन तपाईले एरोमेटिक कन्भर्जनको क्वेशनहरु चाहिँ लिएर आएको छु। एरोमेटिक कन्भर्जनहरु चाहिँ मैले यसरी चाहिँ तपाईहरुलाई आज देखाउने छु। यसरी हामी गर्ने छौं। क्वेशन भन्दा पनि हामीले रुट आज हामी पढ्ने छौं र मैले देखाएको रुट र मैले गरेको चाहिँ तपाईहरुलाई चाहिँ जुन मैले चाहिँ यहाँ दिएको जुन हामीले यहाँ कन्भर्जनहरु गर्छौं यो कन्भर्जनबाट हामीले जस्तोसुकै क्वेशनहरु पनि हामी डिल गर्न सक्ने चाहिँ आज हामी चाहिँ बन्ने छौं। जो मात्रै के गरौँ त भन्दाखेरि यो भिडियोलाई अन्तिमसम्म चाहिँ हेर्दिनु होला। मैले यसमा चाहिँ तपाईहरुलाई चाहिँ एरोमेटिक हाइड्रोकार्बन एरोमेटिक कम्पाउन्ड्सहरुमा आउन सक्ने जति पनि पोसिबल रिएक्सन सिक्वेन्सको कुराहरु होस् कन्भर्जनको कुराहरु होस् त्यो सबै चाहिँ आज हामीले वन शटमा चाहिँ आज हामीले डिल गर्ने छौं। र चाहिँ मैले यो हाम्रो एरोमेटिक कन्भर्जनको लागि चाहिँ मैले चाहिँ कहाँबाट सुरु गर्छु त भन्दाखेरि एरोमेटिक कन्भर्जनको लागि हामी कहाँबाट सुरु गर्छौं त भन्दाखेरि बेन्जिनबाट सुरु गर्छौं है। हामी कहाँबाट सुरु गर्छौं? बेन्जिनबाट सुरु गर्छौं। हाम्रो मेन चाहिँ मैले कहाँबाट स्टार्ट गरेको छु सबैले सजिलो हुन्छ र हामीले यो बेन्जिनबाट सुरु गर्दाखेरि पहिला हामी कहाँ जाउँ त भन्दाखेरि बेन्जिनमा हामी के गरौँ? कन्क HNO3 कन्क H2SO4 कन्क HNO3 कन्क H2SO4 यसबाट के भन्छ त भन्दाखेरि हामी सबैलाई थाहा छ यसबाट के भन्छ? नाइट्रोबेन्जिन भन्छ। हेर्नुस् है एकदमै सजिलो तपाईले जान्नु भएको छ होला। जानेको भए पनि यसलाई फेरि कन्टिन्यू गरौँ। SN/HCl अब यसबाट यो नाइट्रोबेन्जिन केमा चेन्ज हुन्छ त भन्दाखेरि रिडक्सन इन एसिडिक मिडियम यसबाट केमा चेन्ज हुन्छ? यो एनिलिनमा चेन्ज हुन्छ। एनिलिनलाई चाहिँ यदि हामीले डाइअजोटाइसिन रिएक्सन गर्यौं भने NaNO2 + HCl 0 to 5 डिग्री सेल्सियस यसबाट के बन्छ? BDC बन्छ। हेर्नुस् है यसबाट के बन्छ? BDC भन्छ which is N double bond NCl यहाँबाट के भन्छ त भन्दाखेरि BDC for benzene diazonium chloride है। अब हाम्रो यो BDC भनेको चाहिँ एरोमेटिक हाइड्रोकार्बनको चाहिँ सेन्टर पोइन्ट हो। यो BDC बाट हामीले नम्बर अफ अर्ग्यानिक कम्पाउन्ड्सहरु के गर्न सक्छौं? सिन्थेसाइज गर्न सक्छौं, प्रिपेयर गर्न सक्छौं। त्यही भएर हाम्रो यो BDC लाई चाहिँ मैले के मान्छु त भन्दाखेरि सेन्टर मान्छु, दैट इज सुन्धारा है। मैले BDC लाई कहाँ मान्छु? एरोमेटिक हाइड्रोकार्बनको लागि BDC भनेको सुन्धारा सेन्टर पोइन्ट हो। त्यहाँबाट हामी जहाँ जान पनि सक्छौं। र अब हामीले क्वेशन एक्जाममा यो रुटको क्वेशनहरु पनि आउन सक्छ। अब BDC बाट क्वेशन सोध्न पनि सक्छ। BDC बाट सोध्ने क्वेशनमा पहिला गए त केमा गए त भन्दाखेरि कपलिङ रिएक्सन। ध्यान दिएर हेर्नुस् है which is very easy। कपलिङ रिएक्सनको लागि हामीले 3 वटा स्ट्रक्चर जानौं। कपलिङ रिएक्सनको लागि हामीले 3 वटा स्ट्रक्चर जानौं। दैट इज एजो डाइ एउटा के हो त एजो डाइ। अर्को के हुन्छ? p हाइड्रोक्सी एजोबेन्जिन p हाइड्रोक्सी एजोबेन्जिन। त्यसपछि गएर हुन्छ p अमिनो एजोबेन्जिन। हेर्नुस् है यो 3 वटाको स्ट्रक्चर जानेर हामीले यही BDC बाट के गर्छौं? प्रिपेयर गर्छौं। अब एजो डाइ भनेको हेर्नुस् त यो स्ट्रक्चरलाई हामी के भन्छौं? एजो डाइ भन्छौं अथवा यसलाई एजो डाइ भन्छौं, एजोबेन्जिन भन्छौं। यसलाई हामी के भन्छौं? एजोबेन्जिन भन्छौं। यसलाई हामी के भन्छौं? एजोबेन्जिन भन्छौं। कपलिङ रिएक्सनहरु सबै के हो त? एजो डाइ। यी सबैको आफ्नो के हुन्छ त? कलर हुन्छ है। अब हेरौँ त यो भनेको के हो त? एजोबेन्जिन हो। यो एजोबेन्जिनमा चाहिँ हाइड्रोक्सी आयो भने त्यसलाई हामी के भन्छौं? p हाइड्रोक्सी एजोबेन्जिन भन्छौं। हेर्नुस् है यो एजोबेन्जिन हो। एजोबेन्जिनको यसको रेस्पेक्टमा हेरौँ। यसको रेस्पेक्टमा यो पोजिसन के अर्थ हो? यो के हो? मेटा हो। यो पोजिसन के हो त? प्यारा हो। भने p पोजिसनमा के आउनु पर्यो? हाइड्रोक्सी आउनु पर्यो। भनेको के आउनु पर्यो त? OH आयो भने यसलाई हामी के भन्छौं? p हाइड्रोक्सी एजोबेन्जिन भन्छौं। र p अमिनो एजोबेन्जिन भनेको कस्तो त भन्दाखेरि एजोबेन्जिन त एजोबेन्जिन नै हुनु पर्यो। हेर्नुस् है एजोबेन्जिन त एजोबेन्जिन नै हुनु पर्यो। यसमा के आउनु पर्यो? NH2 आउनु पर्यो। हामीले BDC बाट अब तपाईहरुले हेर्नु भयो नि कपलिङ रिएक्सन पनि मैले यही नै डिल गरेको छु। तपाईहरुलाई एक्जाममा कपलिङ रिएक्सन भनेर चाहिँ नेम रिएक्सन सोध्न पनि सक्छ अथवा तपाईले कन्भर्जनमा एरोमेटिक कन्भर्जनमा चाहिँ यस्तो क्वेशनहरु तपाईलाई आउन सक्छ। तपाईले यो स्ट्रक्चरमा हेर्नु भयो भने रिएक्सन गर्नु भयो p के रे एजोबेन्जिन बनाउनु छ भने तपाईले BDC लाई केसँग रिएक्सन गर्नुभयो? यो BDC बाट आयो। हेर्नुस् यो पार्ट केबाट आयो? BDC बाट आयो भने यता हेर्नुस् यो के हो त? बेन्जिन। भनेपछि BDC लाई केसँग रिएक्सन गर्नुस्? बेन्जिनसँग रिएक्सन गर्नुस्। के आउँछ? एजोबेन्जिन आउँछ। यो पार्ट केबाट आउँछ? BDC। p हाइड्रोक्सी एजोबेन्जिन बनाउनु छ भने हेर्नुस् त केसँग रिएक्सन गर्नु पर्यो? फिनोलसित रिएक्सन गर्नु पर्यो। अब p अमिनो एजोबेन्जिनलाई पनि के चाहिन्छ? BDC। अब BDC बाट हामीले के गरौँ त? NH2
इट मिन्स एनिलिनसित रियाक्सन गर्यो भने यसबाट के आउँछ पी अमिनो एजोबेन्जिन आउँछ के आउँछ पी अमिनो एजोबेन्जिन हामीले के बुझौँ त भन्दाखेरि एजोबेन्जिन बनाउनको लागि बीडीसी प्लस केले रियाक्सन गर्नुपर्छ बेन्जिन पी हाइड्रोक्सी एजोबेन्जिनको लागि बीडीसी प्लस के को रियाक्सन हुनुपर्छ दिस इज फ्रम बीडीसी बीडीसी सँग केले रियाक्सन गर्नु पर्यो फिनोलले रियाक्सन गर्नु पर्यो हेर्नुस् है पी अमिनो एजोबेन्जिन है पी अमिनो के छ एजोबेन्जिन बनाउनको लागि पी अमिनो एजोबेन्जिन बनाउनको लागि बीडीसी सँग केले रियाक्सन गर्नुपर्छ एनिलिनले गर्नुपर्छ बीडीसी सँग केले रियाक्सन गर्नुपर्छ एनिलिनले गर्नुपर्छ केले गर्नुपर्छ एनिलिनले गर्नुपर्छ है अब हामीलाई यो थाहा भयो कि हामीले बेन्जिनबाट पनि हामी कहाँ पुग्न सक्छौँ पी हाइड्रोक्सी एजोबेन्जिन एजोबेन्जिन पी अमिनो एजोबेन्जिन पुग्न सक्छौँ यहाँबाट क्वेसनहरू तपाईँहरूलाई कहीँ न कतै तपाईँहरूलाई इक्जाममा सोध्छ अब मैले के गरेँ त भन्दाखेरि यही बीडीसी जुन हाम्रो सेन्टर पोइन्ट छ यही बीडीसीबाट मैले के बनाएँ त भन्दाखेरि ध्यान दिएर हेर्नुहोस् है दिस इज द स्ट्रक्चर अफ बीडीसी मैले के बनाउन खोजेँ त भन्दाखेरि प्रिपरेसन अफ के गर्न खोजेँ एजोबेन्जिन हेर्नुहोस् है तपाईँहरू बेन्जिनबाट कहाँ पुग्नु भयो बीडीसी भनेको के हो हाम्रो सेन्टर हो अब हाम्रो एजोबेन्जिन बनाउनको लागि बीडीसीलाई मैले के गरेँ यसरी राखेँ यहाँ के आयो त एन डबल बोन्ड के आयो एनसीएल अब बेन्जिनसँग रियाक्सन गर एजोबेन्जिन बन्छ भनिरहेको छौँ हामीले प्रत्येक बेन्जिनको कार्बनसँग के छ हाइड्रोजन छ भने यहाँबाट के निस्केर जाने भयो एचसीएल निस्केर गयो यहाँबाट के निस्केर गयो माइनस एचसीएल यहाँबाट के आउने भयो त हेर त यहाँबाट के आउने भयो त एन डबल बोन्ड एन यो के हो त एजोबेन्जिन यो के हो त एजोबेन्जिन देखिरहनु भएको छ बुझिरहनु भएको छ नि हेर्नुहोस् है प्रिपरेसन अफ एजोबेन्जिन बनाउनको लागि तपाईँले बीडीसीसँग के को रियाक्सन गर्नु पर्यो बेन्जिन अब एजोडाई हो यो एजोबेन्जिनहरू सबै के हुन्छ एजोडाई हो भने यसको आफ्नो के हुन्छ कलर हुन्छ अब यसको कस्तो कलर हुन्छ अरेन्ज कलर यसको कलर कस्तो हुन्छ अरेन्ज कलर हुन्छ त्यसपछि अब बीमा जाउँ प्रिपरेसन अफ के त भन्दाखेरि तपाईँले आफैले गर्न सक्नुहुन्छ प्रिपरेसन अफ के त पी हाइड्रोक्सी एजोबेन्जिन हेर्नुहोस् है तपाईँले अब के बनाउनु खोज्नुभयो पी हाइड्रोक्सी एजोबेन्जिन बनाउनको लागि तपाईँले बीडीसीसँग के को रियाक्सन गर्नु पर्यो हेर्नुहोस् त एन डबल बोन्ड एनसीएल सित के को रियाक्सन गर्नु पर्यो हामी सबैलाई थाहा छ फिनोलको रियाक्सन गर्नु पर्यो यहाँबाट पनि के निस्केर जाने भयो त एचसीएल निस्केर गयो यहाँबाट के निस्केर गयो एचसीएल निस्केर गयो एचसीएल निस्केर गइसकेपछि यहाँबाट के फर्मेसन भयो त हेर्नुहोस् त यहाँबाट के आउने भयो त एन डबल बोन्ड एन यहाँ के आउने भयो त ओएच यसको नाम के हो त पी हाइड्रोक्सी के हो त एजोबेन्जिन भनेपछि एजोबेन्जिन पी हाइड्रोक्सी एजोबेन्जिन बनाउनको लागि हामीले बीडीसीसित के को रियाक्सन गरिरहेको छौँ फिनोलको रियाक्सन गरिरहेको छौँ के को फिनोलको यसो पनि के हुन्छ अरेन्ज रेड पीपीटी हुन्छ यसको कलर कस्तो हुन्छ अरेन्ज रेड कलर हुन्छ यसको कलर कस्तो हुन्छ अरेन्ज रेड कलर हुन्छ अब यसै गरी हामीले के गर्यौँ त भन्दा के बुझ्यौँ त भन्दाखेरि हामीले बीडीसीबाट हामीले कप्लिङ रियाक्सन गर्न सक्छौँ भन्ने कुरा क्लियर भयो है अब हामीले के बनाउनु खोज्यौँ प्रिपरेसन अफ के त भन्दाखेरि पी अमिनो एजोबेन्जिन हेर्नुहोस् है यो लास्ट टाइम पनि मैले एउटा कन्भर्जनमा राखिदिएको छु त्यही पनि यहाँ क्वेसनहरू रिपिट भइ नै रहेको छ एन डबल बोन्ड के छ एनसीएल यहाँ के आयो त एनिलिन यहाँबाट के निस्क्यो एचसीएल हेर्नुहोस् है त्यसको लागि के चाहिन्छ बेस चाहिन्छ एसिड निस्किरहेछ कुनैमा स्लाइटली एसिडिक मिडियम चाहिन्छ एन डबल बोन्ड एन यहाँ के आयो त भन्नुहोस् त यहाँ के आयो त NH2 यसबाट के आउँछ अरेन्ज रेड पीपीटी है यो के हो त दिस इज अल अबाउट दि कप्लिङ रियाक्सन है जुन हाम्रो केबाट आइरहेको छ हाम्रो प्यारेन्ट मोलिक्युल्स के हो त बीडीसी अब हेर्नुहोस् बीडीसी नै के हो त हाम्रो सेन्टर हो भनिरहेको छौँ एरोमेटिकको लागि अब तपाईँले पढ्नु भएको छ बीडीसीलाई हेर्नुहोस् है कहिलेकाहीँ क्वेसन यहाँबाट पनि आउँछ तपाईँहरूलाई बीडीसीलाई तपाईँले केसँग रियाक्सन गर्नुभयो वाटरसित रियाक्सन गर्नुभयो भने यसबाट के बन्छ फिनोल बन्छ तपाईँले जानेको यो रियाक्सन
तपाईले यो जानेको रियाक्सन के को लागि काम लाग्छ त भन्दाखेरि सिक्वेन्सको लागि पनि त्यतिकै काम लाग्छ। जुन हाम्रो रियाक्सन एरोमेटिकको कहिलेकाहीँ सिक्वेन्स आउँछ, एरोमेटिक सिक्वेन्सको चाहिँ कम्प्लिट चाहिँ तपाईले जान्न सक्ने रुट चाहिँ आज म तपाईलाई बताउँछु। आज हामीले जुन जे जति कुराहरू गर्छौँ योबाट तपाईले एरोमेटिक कन्भर्जन सँगसँगै तपाईलाई आएको एरोमेटिक सिक्वेन्सको रियाक्सनहरू सबै डिल हुन्छ। ढुक्क हुनलाई आज हामीले गर्न खोजेकोबाट हामीले के गर्छौँ त सिक्वेन्सको एरोमेटिक कन्भर्जनमा तपाईलाई एक्जाममा सिक्वेन्स आएछ भने पनि त्यो पनि डिल हुन्छ र सँगसँगै तपाईलाई क्वेसनहरू कन्भर्जनमा सोधेको छ एरोमेटिक कन्भर्जन एबीसीडी भनेर तपाईलाई कहिले कतै दिएको छ भने पनि त्यो पनि हाम्रो के हुन्छ डिल हुन्छ है। अब एन डबल पनि एनसीएल लाई वाटर लगाइदियो के भन्छ यो भन्छ CuCl लगाइदियो प्लस के गरेर HCl गरिदियो यसबाट के आउँछ क्लोरोबेन्जिन आउँछ र यसबाट के आउँछ ब्रोमोबेन्जिनहरू पनि आउन सक्छ। यसरी हामीले के गर्न सक्छौँ BDC-बाट भेराइटी अफ कम्पाउन्ड्सहरू के गर्न सक्छौँ सिन्थेसाइज गर्न सक्छौँ। यो त एउटा रुट भयो जुन हामी केबाट आएको छौँ बेन्जिनबाट आएको छौँ। अब म फेरि पनि तपाईँलाई कहाँबाट लैजान्छु त भन्दाखेरि बेन्जिनबाटै लैजान्छु है। हेर्नुहोस् अब हामी बेन्जिनबाट BDC हुँदै कप्लिङ पनि सक्यौँ र त्यसबाट हामी फेनोलमा पनि गयौँ र हामी क्लोरोबेन्जिन ब्रोमोबेन्जिनहरू पनि हामीले के गर्न सक्यौँ बनाउन सक्यौँ थ्रु के त BDC है। अब म तपाईँले बेन्जिनबाट अर्को रुट लिएर जान्छु। यो भनेको हाम्रो बेन्जिन छ। हेर्नुहोस् है तपाईँले यहाँ के राख्नुभयो CH3Cl के राख्नुभयो एनहाइड्रस AlCl3 के राख्नुभयो एनहाइड्रस AlCl3। यसबाट के आयो त भन्दाखेरि यो रियाक्सनलाई हामी के भन्छौँ फ्रिडेल क्राफ्ट अल्काइलेसन रियाक्सन भन्छौँ। के भन्छौँ हामी फ्रिडेल क्राफ्ट अल्काइलेसन रियाक्सन भन्छौँ है। यो केमा चेन्ज भयो टलिनमा चेन्ज भयो कि भएन? यो केमा चेन्ज भएको छ टलिन। हेर्नुहोस् है तपाईँलाई मैले अर्को बेन्जिनबाट पनि म अर्को तरिकाले चाहिँ हामी गइरहेको छौँ र यो टलिनलाई हामी के गरौँ त भन्दाखेरि अक्सिडेसन गरिदिउँ। के गरिदिउँ अक्सिडेसन गरिदिउँ। यो केमा चेन्ज हुन्छ बेन्जल डिहाइडमा चेन्ज हुन्छ। केमा चेन्ज हुन्छ बेन्जल डिहाइडमा चेन्ज हुन्छ। अब यो बेन्जल डिहाइड हेर्नुहोस् है अब हामीले बेन्जल डिहाइडबाट लिन्छौँ केही रियाक्सनहरू हामी केबाट लिन्छौँ बेन्जल डिहाइडबाट लिन्छौँ। अब यो बेन्जल डिहाइड तपाईँले एक्जाममा सोध्ने यहाँबाट भन्दा बाहिरबाट सोध्दैन है क्वेसनहरू। लगभग तपाईँको क्वेसनहरू यिनै कन्सेप्टहरूबाट पर्छ। ढुक्क हुनु होला। बेन्जल डिहाइडको तपाईँले एउटा रियाक्सन के गर्नुभयो त भन्दाखेरि एसिटिक एनहाइड्राइड रिएजेन्ट के युज गर्नुभयो एसिटिक एनहाइड्राइड र सँगसँगै तपाईँले के गर्नुभयो यसमा के राख्नुभयो एसिटिक एनहाइड्राइड सोडियम एसिटेट राख्नुभयो भने यो के को रिएजेन्ट हो त भन्दाखेरि पर्किन कन्डेन्सेसन हो। यो के हुन्छ यसमा Perkin it undergoes Perkin condensation to give alpha beta unsaturated acid which is known as cinnamic acid. यसलाई हामी के भन्छौँ अल्फा बिटा अनस्याचुरेटेड एसिड पनि भन्छौँ। हेर्नुहोस् यसलाई हामी के भन्छौँ अल्फा बिटा अनस्याचुरेटेड एसिड पनि भन्छौँ। यसलाई हामी के पनि भन्छौँ सिनामिक एसिड पनि भन्छौँ। कहिलेकाहीँ तपाईँलाई कन्भर्जनहरू यहाँबाट सोधिरहेको हुन्छ। अब यसको आइपिसी नेम कसैले सोधिहाल्यो भने पनि के लेख्ने 3-phenyl कति नम्बर कार्बन 3-phenyl प्रोप कति EN 2-enoic एसिड। यसको आइपिसी नेम पनि के रहेछ 3-phenyl प्रोप 2-enoic एसिड सिनामिक एसिड भनेर बुझ्दा चाहिँ हुन्छ। अर्को तपाईँले पढेकै नेम रियाक्सन छ। अहिले अर्को तपाईँले पढेकै नेम रियाक्सन छ दिस इज बेन्जल डिहाइड। हेर्नुहोस् है बेन्जल डिहाइडलाई फेरि हामीले पढेकै तपाईँले पढेको रियाक्सन के थियो त भन्दाखेरि बेन्जल डिहाइड 2 molecules of benzyl dihide if it is treated with alcoholic KCN it undergoes reflux हुन्छ र यसले के दिन्छ बेन्जोइन दिन्छ। दिस इज बेन्जोइन कन्डेन्सेसन रियाक्सन। हेर्नुहोस् है कहाँबाट कहाँ क्वेसन कसरी सोध्न सक्छ इक्जाममा भन्ने कुरा देखाइरहेको छु है मैले तपाईँलाई इक्जाममा क्वेसन कसरी आउन सक्छ कहाँबाट क्वेसनहरू आउन सक्छ भन्ने कुरा देखाइरहेको छ। कन्भर्जनले कहाँ हिट गर्न सक्छ बेन्जल डिहाइडबाट हामी अल्कोहोलिक केसियन राख्यौँ भने हामी कहाँ पुग्छौँ बेन्जोइनमा पुग्छौँ। कहाँ पुग्छौँ हामी बेन्जोइनमा पुग्छौँ। र अर्को कुरा भनेको फेरि बेन्जल डिहाइडमा अर्को मैले यहाँ लेखेँ बेन्जल डिहाइडमा C डबल बोन्ड O के छ H छ। यसमा कहिलेकाहीँ HCN को क्वेसन पनि सोध्ने गरेको देखिन्छ। यो HCN H प्लस के हुन्छ CN के हुन्छ माइनस यो यहाँ गयो यो बोन्ड कहाँ शिफ्ट भयो माथि यसले के लिएको त H लियो र फाइनली यसमा के आउँछ त भन्दाखेरि C सँग के आयो त CH सँग के आयो OH यहाँ के आएको छ CN बेन्जल डिहाइड साइनोहाइड्रिन बनेको छ। दिस इज बेन्जल डिहाइड एन्ड व्हेन इट इज ट्रिटेड विथ HCN इट गिव्स साइनोहाइड्रिन। दिस इज बेन्जल डिहाइड साइनोहाइड्रिन। कहिलेकाहीँ क्वेसन यहाँबाट पनि आउन सक्छ। यदि क्वेसनले अलिकति टफ क्वेसनहरू तपाईँलाई दियो भने
र यसलाई हाइड्रोलाइसिस गर्यो भने यसले के दिन्छ हेरौँ त यहाँ के आयो त CH यहाँ माथि के छ OH यहाँ के छ COOH 1 2 हेर्नुहोस् है 2 हाइड्रोक्सी H अगाडि आउँछ 2 हाइड्रोक्सी 2 फिनाइल यसको नाम के हो त इथानोइक एसिड हेर्नुहोस् है क्वेसनले इन केस तपाईलाई लिएर गयो कन्भर्जन यो फ्रेममा पनि आउन सक्छ हामी बेन्जिनबाट पनि कहाँ पुगिरहेको छौँ एनिलिन पुगिरहेको छौँ हामी बेन्जिनबाट हामी कहाँ पुगिरहेको छ बेन्जल डिहाइड पुगिरहेको छ बेन्जल डिहाइडबाट हामी नेम रिएक्सनबाट हामीले 3वटा पोसिबल क्वेसनहरू हामी डिल गरेको छौँ जुन केबाट सुन्न सक्छ बेन्जल डिहाइडको फ्रेमबाट तपाईलाई क्वेसन आउन सक्छ अब यसपछि हेर्नुहोस् है अब हामीले बेन्जिनको थ्रुबाट नम्बर अफ एरोमेटिक कम्पाउन्डको कन्भर्जनहरू हामी हेरिरहेछौँ हेर्नुहोस् है हामीले नम्बर अफ एरोमेटिक कम्पाउन्डको कन्भर्जनहरू हेरिरहेको छौँ अब कहिलेकाहीँ हामीलाई क्वेसन कहाँबाट आउन सक्छ त भन्दाखेरि बेन्जल डिहाइड अथवा के अरे यो बेन्जिन कसरी बन्छ भन्ने क्वेसनहरू पनि हाम्रो एक्जाममा थुप्रै आउन सक्छ हेर्नुहोस् है बेन्जिन अर्को क्वेसन के हुन सक्छ त भन्दाखेरि अहिले पनि फेरि बेन्जिनमै गएँ म बेन्जिनमा चाहिँ कहिलेकाहीँ के हुन सक्छ त भन्दाखेरि मैले फेरि केमा गएँ CH3Cl एनाइट्रेस के गरेँ AlCl3 गरेँ यसबाट के आयो त भन्दाखेरि टलुइन आयो हेर्नुहोस् है के आयो टलुइन आयो यो टलुइनलाई तपाईँले CeO2/H+ गर्नुभयो भने त्यो चाहिँ के हो त माइल्ड अक्सिडाइजिङ एजेन्ट हो त्यसले तपाईँलाई यो टलुइनलाई कहाँ लिएर गएर रोक्छ बेन्जल डिहाइडमा लिएर गएर रोक्छ यदि तपाईँले यसमा स्ट्रङ अक्सिडाइजिङ एजेन्टहरू युज गर्नुभयो भने हेर्नुहोस् है तपाईँले यहाँ के युज गर्नुभयो स्ट्रङ अक्सिडाइजिङ एजेन्टहरू युज गर्नुभयो भने यो केमा चेन्ज हुन्छ कार्बोक्सिलिक एसिडमा चेन्ज हुन्छ यो केमा चेन्ज हुन्छ कार्बोक्सिलिक एसिडमा चेन्ज हुन्छ अब यो कार्बोक्सिलिक एसिडमा तपाईँले कहिलेकाहीँ SOCl2 भनेर पनि क्वेसन दिइरहेको हुन्छ यो केमा चेन्ज हुन्छ C डबल बोन्ड O केमा चेन्ज हुन्छ Cl अब यसलाई तपाईँले केसँग रिएक्सन गर्नुहोस् NH3 सित रिएक्सन गर्नुहोस् यसबाट केमा चेन्ज हुन्छ यो केमा चेन्ज हुन्छ C डबल बोन्ड O यो केमा चेन्ज हुन्छ NH2 मा चेन्ज हुन्छ अब यसलाई तपाईँले पढेको नेम रिएक्सन थियो एक्वस Br2 के गर्नुहोस् एक्वस KOH गर्नुहोस् हेर्नुहोस् है एक्वस Br2 एक्वस KOH गर्नुभयो भने यो कार्बन यहाँबाट के हुन्छ निस्केर जान्छ यसलाई हामी के भन्छौँ डिकार्बोनाइलेसन रिएक्सन भन्छौँ यसबाट के आउँछ एनिलिन आउँछ यसबाट के आउँछ एनिलिन आउँछ अब हेर्नुहोस् एनिलिनलाई पनि तपाईँले फेरि के गर्नुभयो एनिलिनलाई फेरि तपाईँले के गर्नुभयो त भन्दाखेरि कार्बल अमाइन टेस्ट एनिलिन भनेको 1 डिग्री अमाइन हो हेर्नुहोस् है क्वेसनहरू हामीले यति रुट बुझ्यो भने त सिद्धियो हामीले पहिला एकैवटा सिक्वेन्स गरेर जानुहोस् पहिला बेन्जिनबाट त्यो सिक्वेन्स सक्नुहोस् बेन्जिनबाट बेन्जल डिहाइडको सिक्वेन्स सक्नुहोस् र बेन्जिनबाट हामी अर्को सिक्वेन्समा आइरहेको छौँ यो सिक्वेन्सभन्दा बाहिरबाट क्वेसन तपाईँहरूलाई एक्जाममा आउँदैन ढुक्क हुन होला अब यहाँबाट म केमा गएँ क्लोरोफर्म अल्कोहोलिक KOH हेर्नुहोस् है क्लोरोफर्म अल्कोहोलिक KOH यसलाई हिट गरेको छ भने बुझ्नु होला दिस इज कार्बल अमाइन टेस्ट रिएक्सन दिस इज कार्बल अमाइन टेस्टबाट यहाँ के फर्मेसन भयो त भन्दाखेरि NC फर्मेसन भयो विच इज कल्ड फिनाइल कार्बल अमाइन विच इज नोन एज फिनाइल कार्बल अमाइन भनेको चाहिँ के हो त भन्दाखेरि हेर्नुहोस् है 1 डिग्री अमाइनले मात्र दिन्छ NC हुन्छ यसको अर्डर के हुन्छ अफेन्सिभ स्मेल हुन्छ टेस्ट हो भने कुनै यसको स्मेल हुनु पर्यो यसको अर्डर हुनु पर्यो प्रेसिपिटेटको कलर हुनु पर्यो अनि मात्र त्यसलाई हामी केमा लिन सक्छौँ टेस्टमा लिन सक्छौँ राइट अब यसलाई चाहिँ यदि मैले रिडक्सन गरेँ भने के गरेँ मैले रिडक्सन गरेँ दिज आर द रिड्युसिङ एजेन्ट LiLH4/S2/Ni और हामी के लिन सक्छौँ H2PDBaSO4 राइट H2PDBaSO4 पनि हामी लिन सक्छौँ अब यसरी हामीले लियौँ भने यसले के दिन्छ त जहिले पनि रिडक्सनले के दिन्छ त भन्दाखेरि हाइड्रोजन दिन्छ रिडक्सनले के दिन्छ हाइड्रोजन दिन्छ एन र सी बीच कस्तो बोन्ड हुन्छ त भन्दाखेरि अब सिंगल बोन्ड हुन्छ एन र सी बीच सिंगल बोन्ड भएर हाइड्रोजन आउँदाखेरि नाइट्रोजनको 3वटा बोन्ड हुन्छ भने एउटा हाइड्रोजन आयो कार्बनको 4वटा बोन्ड हुन्छ भने कतिवटा हाइड्रोजन आयो 3वटा हाइड्रोजन आयो र यसको नाम हुन्छ एन मिथाइल एनिलिन यसको नाम हुन्छ एन मिथाइल के भन्छौँ यसलाई हामी एनिलिन भन्छौँ विच इज very very important है यहाँबाट क्वेसन तपाईहरुलाई एक्जाममा फ्रिक्वेन्टली सोध्छ यो सिक्वेन्स अर्को सिक्वेन्स भयो अर्को सिक्वेन्स तपाईहरुको के हुन सक्छ त भन्दाखेरि हामी बेन्जिन चाहिँ कहाँबाट आउन सक्छौं त बेन्जिन चाहिँ हाम्रो कहाँबाट हुन सक्छ त भन्ने कुरा चाहिँ हाम्रो नेक्स्ट पार्टको कुरा हो जस्तो कि हाम्रो बेन्जिन कसरी बन्न सक्छ त भन्दाखेरि हामीले
हेर्नुहोस् है, कहिले क्वेसन बेन्जिन भन्दा पछाडि क्वेसन पनि आउन सक्छ। फिनोललाई यदि हामी के गर्यौँ, जिङ्क डस्टसित रिएक्सन गर्यौँ, अन्डरगोज डिस्ट्रक्टिभ डिस्टिलेसन टु गिभ बेन्जिन, प्रिपरेसनको कुरा है। अर्को हामी केबाट बनाउन सक्छौँ त भन्दाखेरि बेन्जिन COOH बेन्जोइक एसिडबाट गर्न पनि सक्छौँ, अथवा हामी के लिन सक्छौँ, सोडियम बेन्जोइट भनेर तपाईँले क्वेसन कहीँ कतै देख्नु भएको छ, बोर्ड एक्जाममा पनि सोधेको छ। हामीले बेन्जोइक एसिडलाई के गर्न सक्छौँ, अथवा सोडियम बेन्जोइटलाई हामीले के गर्न सक्छौँ त भन्दाखेरि डिकार्बोजाइलेसन गर्न सक्छौँ इन प्रेजेन्स अफ सोडा लाइम द्याट इज NaOH प्लस CaO। यसले के दिन्छ, बेन्जिन दिन्छ। कहिलेकाहीँ डिकार्बोजाइलेसन भनेर क्वेसनले 1 मार्क्सको क्वेसन सोध्यो भने बुझ्नु होला कि दिस इज डिकार्बोजाइलेसन रिएक्सन, दिस इज हफम्यान्स ब्रोमाइड डिग्रेडेसन रिएक्सन। हेर्नुहोस् है, जसले कार्बनको नम्बर के गर्छ, घटाउँछ। यो रिएक्सनलाई के पनि भन्छौँ, डिकार्बोनाइलेसन भनेर तपाईँले एक्जाममा सोधेको पनि छ लास्ट इयर। डिकार्बोनाइलेसन रिएक्सन भनेको पनि यसले के निकाल्छ, यसबाट कार्बोनाइल ग्रुप चाहिँ निकालेर फाल्छ। अब यति 3वटा रुटबाट तपाईँले जस्तो सुकै क्वेसन पनि डिल गर्न सक्नुहुन्छ। रेडी हुनु होला, कन्फिडेन्ट लेभल बढाउनु होला, डिल तपाईँहरूले गर्ने हो। र यसबाट तपाईँले यो सिक्वेन्सलाई 2-4 चोटि प्र्याक्टिस गर्नुपर्छ भने पनि प्र्याक्टिस गर्नु होला, कन्फ्युज नहुनु होला। र चाहिँ अब हामीले यो बेन्जिनको प्रिपरेसन पनि हामी कसरी बन्छ, अर्को एलिफेटिक कम्पाउन्डबाट पनि बन्छ, द्याट इज इथाइनलाई के गर्यौँ, 3 मोलिकुल्स इथाइन पोलिमराइज भयो भने पनि यसले के दिन्छ, बेन्जिन दिन्छ है। अब मलाई लाग्छ तपाईँले यति सिक्वेन्स प्र्याक्टिस गर्नुभयो र यति सिक्वेन्समा तपाईँले 20-25 मिनटको टाइम पिरियडभित्र हेर्नुभयो र तपाईँले जति पनि एरोमेटिक कन्भर्जनहरू तपाईँको बोर्ड एक्जाममा सोधेको छ र तपाईँको मोडल सेटमा सोधेको छ भने मलाई लाग्छ तपाईँहरूले यतिबाट एरोमेटिक कन्भर्जन चाहिँ तपाईँले डिल गर्नु हुनेछ र तपाईँहरूले यहाँबाट सजिलै मार्क्स लिएर जान सक्नुहुनेछ। र विश यू अल द भेरी बेस्ट इक्जामको लागि। इक्जाम राम्रो गर्नु होला। किप वाचिङ। थ्याङ्क यू, बाइ बाइ।